म निधाएँ आमा, काटिए तिमीले बुनेका खटियाका डोरीहरू र त म निधाएँ। चाहन्छौ मेरो यो मृत शरीरलाई आफ्नो छातीमा टाँस, सक्छौ मेरो सबै किताबहरू जलाइदेऊ, म केही बोल्ने छैन। तिमी बोल्छौ म सुन्छु, म देख्छु तिमी सक्दैनौ। ऊ पारीको मधुरो किरण जस्तै तिम्रो काखबाट टाढा भए म। सपना त केवल सपना मात्र भयो, तिम्रो फरियाको सबकोलाई रङ्गीन बनाउने, तिमीलाई गोइठाको धुवाँबाट टाढा राख्ने। सपना त केवल सपना मात्र भयो। प्रिय, घाम सधैँ चम्किरहोस् उज्यालो भएर, त्यो किरणहरूमा म तिमीलाई छुन सकूँ, ऊ तल फाँटमा तिम्रो प्रतिबिम्बहरूलाई म देख्न सकूँ। सपना त केवल सपना मात्र भयो। त्यो चम्किलो तारालाई तिम्रो शिरमा सजाउने, त्यो शीतल जुनलाई तिम्रो कोखमा खेलाउने। सपना त केवल सपना मात्रै भयो। ए तिमीहरू हो नमन, पाउँदै थिए खोसिदियो, जित्दै थिएँ हराइदियो, र म खुल्ला भएर उड्न चाहन्थेँ, उडाइदियो तिमीहरूले, र त मैले सकिनँ त केवल जिउँदो भएर। हो, म विजय हुँदा हुँदै पनि